एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 4ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 18 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने गर्दछ। कार्यक्रमलाई हामीले 19 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com त्यसै गरी नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेशनको प्रयोग गर्नुपर्ने हुन्छ। कार्यक्रमलाई यहाँसम्मको पहुँचसम्म विस्तार गर्न हामीले सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौं। सामाजिक सञ्जालमा भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम हेर्न तपाईले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। आदरणीय श्रोतावृन्द, अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा आर्थिक वर्ष 79-80 को यो पहिलो महिना बजेट कार्यान्वयनको सुरुवाती महिना भएका कारणले पनि आर्थिक वर्ष 2079-80 मा गौरादह नगरपालिका वडा नम्बर 4ले के कस्ता शीर्षकमा कति बजेट विनियोजन गर्यो, के विषयहरू प्राथमिकतामा परे भन्ने विषयलाई समेट्ने प्रयत्न गरेका छौं। कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्ष दुर्गामणि बस्नेतसँग योजना, बजेट तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौं। त्यसै गरी कार्यक्रमको अर्को खण्डमा हामीले योजना तथा बजेटको जानकारी पनि गराउनेछौं। सुरुमा प्रस्तुत छ गौरादह 4 का वडा अध्यक्ष दुर्गामणि बस्नेतसँग वडाको बजेट, योजना तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको यो कुराकानी। वडा अध्यक्षको कार्यभार सम्हालेको केही समय व्यतीत भएको छ। यद्यपि तपाईको नेतृत्वमा वडाले योजना, कार्यक्रम, बजेट भने भर्खर कार्यान्वयनको दिशामा गएको छ। अब यो साउन महिनाबाट लागू भएको छ। यसपालि वडाले बजेट बनाउँदै गर्दा, योजना चयन गर्दै गर्दाखेरि जनताको भावना, वडाको आवश्यकतालाई चाहिँ कसरी समेट्यो? टोल भेलाका कुराहरू होलान्, जनप्रतिनिधिज्यूहरू आफू पनि गाउँ-गाउँमा टोल-टोलमा पुगेर बुझ्ने कुरा होला, यसलाई कसरी निर्धारण गर्यो? धन्यवाद एफएम प्लस कार्यक्रम सञ्चालक मित्र। हामी निर्वाचित भएर आइसकेपछि पहिलो पटक बजेट निर्माणको प्रक्रिया सम्पन्न भइसकेको छ। भर्खरै नगरसभा सम्पन्न भइसकेको छ। नगरसभा गर्नुभन्दा अगाडि हामीले वडाहरूबाट योजनाहरू सङ्कलन गर्ने काम गऱ्यौँ। यसमा वडा नम्बर 4 मा हाम्रा साबिकका 6वटा वार्डहरू छन्। 6वटा वार्डहरूमा साबिकका वार्डहरूबाट एक 2-2वटा टोल समिति छन्। एउटा 1 नम्बर वार्डमा, साबिक 1 नम्बर वार्डमा एउटा छ। 11वटा टोल विकास समितिहरू छन्। ती 11वटै टोल विकास समितिहरूबाट स्थानीय जनताका विकासप्रतिका चाहना, भावना, आवश्यकताहरू के छन्, टोल विकास समिति मार्फत योजनाहरू छलफल भएर वडामा पेश भए र वडामा आएका 11वटै टोल विकास समितिका योजनाहरूलाई वडा समितिले बसेर हामीले प्राथमिकीकरण गऱ्यौँ। प्राथमिकीकरण गरिसकेपछि वडा सिलिङमा समावेश गर्न सकिने योजनाहरू हामीले वडा सिलिङमा एडजस्ट गऱ्यौँ र वडा सिलिङको बजेटले नभ्याउने योजनाहरूलाई नगर स्तरका योजना, प्रदेश स्तरका योजना र केन्द्रीय योजनालाई छुट्टा एउटा क्याटेगोरी बनाएर हामीले नगरपालिकामा पेश गऱ्यौँ र नगरपालिकाले हामीले वडा सिलिङ अन्तर्गत परेका योजनालाई हुबहु रूपमा पास गरेको छ भने वडाबाट नगरपालिका, प्रदेश र केन्द्रमा पठाउने योजनाहरूलाई छलफल गरेर
हामीले तत्त निकायहरूमा पठाउने गरी नगरसभाबाट पास गरेका छौँ। कस्तो रह्यो जनताको सहभागिता त्यो ती भेलाहरूमा अथवा चाहिँ हाम्रो आवश्यकता यो छ यो दिनुपर्छ है हाम्रो टोलमा चाहिँ यो चाहिन्छ यो आवश्यकता छ भन्ने कुराहरूमा त्यस्ता भेलाहरूमा जनताको सहभागिता रहने कुरा अनि त्यहाँदेखि त्यसमा चाहिँ माग गर्ने कुरा त्यो जागरुकता चाहिँ कस्तो देखियो? जागरुकता हाम्रा असीमित आवश्यकताहरू छन्। असीमित आवश्यकताले परिपूर्ति गर्ने साधन स्रोत हाम्रो सीमित छ। सीमित भएको नाताले वडामा गएको बजेट निश्चित रूपमा जनताको इच्छा चाहना र भावना परिपूर्ति गर्नको निमित्त पर्याप्त छैन। त्यसो भएको हुनाले जनताले आफ्नो टोलमा आफ्नो वडामा परेको बजेटलाई अति आवश्यक विकासका पूर्वाधारहरू निर्माण गर्ने र कृषि पेसालाई एउटा मर्यादित र व्यावसायिक बनाउनको निमित्त अहिले सङ्गठित रूपमा प्रयत्न हुन थालेको छ। कृषक समूहहरू बनेका छन्। सहकारी मार्फत अब सामूहिक खेतीको प्रक्रिया अघि बढेको छ। व्यक्तिगत वा सामूहिक प्रयत्नमा पशुपालन ती आवश्यकताहरू परिपूर्ति गर्न एउटा उत्साहजनक रूपमा हरेक क्षेत्रबाट सहभागिता भएको छ र निश्चित रूपमा यो चाहिँ एउटा योजना निर्माणकै तहदेखि आम पब्लिकहरूको सरोकार चासो हुनु एउटा महत्त्वपूर्ण कुरा हो। त्यसमा आम पब्लिकहरू हुनुहुन्छ, त्यहाँ राजनीतिक दलहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रका संस्थाहरू हुनुहुन्छ, विभिन्न समूहहरू हुनुहुन्छ। यसरी चाहिँ आम पब्लिकहरूको चाहिँ यसमा योजना निर्माणको प्रक्रियामा योजना माग्ने कुरामा एउटा उत्साहजनक सहभागिता रहेको हामीले अनुभूत गरेका छौँ। प्राथमिकता निर्धारण त अब यहाँ शीर्षक तोकिएको नै जस्तो पनि हुन्छ हैन? सम्बन्धित शीर्षकमा छुट्याउनु पर्ने अवस्था पनि हुन्छ। तिनै शीर्षकभित्र धेरै कार्यक्रमहरू समेट्न सकिने अवस्था पनि छ। प्राथमिकताको हिसाबले हेर्दाखेरि गौरादह 4 को प्राथमिकताको वर्गीकरण चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? प्राथमिकता हुनुपर्ने विषयहरू चाहिँ के छन्? ती विषयलाई कतिको ख्याल गरेका छौँ? ठिक छ, यसलाई चाहिँ हामीले उच्च प्राथमिकतामा राखेका छौँ। किनभनेदेखि बजेट सीमित छ। सीमित स्रोतलाई अप्टिमम जनताका आवश्यकताहरू पुरा गर्नको निमित्त प्राथमिकता निर्धारण गर्नै पर्ने हुन्छ। यसका निमित्त सबभन्दा पहिलो प्राथमिकता हामीले भौतिक पूर्वाधारलाई दिएका छौँ। यस अन्तर्गत चाहिँ सडक यातायातको कुरा छ, पुल कलवर्टको कुराहरू छ, भवन निर्माणको कुराहरू छ, विद्यालय भवन निर्माण पुनर्निर्माणका कुरा छन्। यस्ता कुरामा हाम्रो बढी प्राथमिकता रहेको छ र बजेटको ठुलो हिस्सा हामीले यो भौतिक पूर्वाधारको क्षेत्रमा विनियोजन गरेका छौँ। वार्डमा पनि हाम्रो प्राथमिकता भौतिक पूर्वाधारमा रहेको छ भने नगरपालिकामा पनि एउटा भौतिक पूर्वाधारलाई उच्च प्राथमिकता हामीले दिएका छौँ। त्यस्तै प्रकारले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रहरूमा हाम्रो प्राथमिकता रहेको छ। अध्यक्षज्यू, अब शीर्षक वाइज जाउँ। शीर्षक वाइज जाँदाखेरि आर्थिक विकासतर्फ भनेर बजेट विनियोजन गरिएको छ 7,18,017 रुपियाँ र यसमा जस्तै कस्ता खालका कार्यक्रमहरू हामीले समेटेका छौँ, यिनको महत्त्व के रहन्छ भनेर वडाले सोचेको छ, यो विषयमा चाहिँ बताइदिनु न। कृषि क्षेत्रको विकास गर्नु एउटा महत्त्वपूर्ण कुरा छ। कृषि प्रविधिको विकास, त्यस्तै प्रकारले मान्छेहरूको आय आर्जनका निमित्त नगरी नहुने महत्त्वपूर्ण कामहरू रहेको छ र मान्छेको जीवनस्तरलाई चाहिँ आर्थिक कुराले बढी महत्त्वपूर्ण प्रभाव पार्छ र मान्छेको आय आर्जन गर्नको निमित्त हामीले बढी फोकस गरेका छौँ। यसमा हाम्रो वडामा, हाम्रो नगरपालिकामा कृषि क्षेत्रमा कृषि पेसामा सम्बद्ध मानिसहरूको सङ्ख्या अत्याधिक रहेको छ र जबसम्म कृषि पेसामा रहेका जनताको जीवनस्तरलाई हामीले उठाउन सक्दैनौँ तबसम्म चाहिँ अब यहाँका मान्छेको आय आर्जन वृद्धि हुन सक्दैन। त्यसो भएको हुनाले हामीले आर्थिक विकासतर्फ कृषि क्षेत्रलाई बढी फोकस गरेका छौँ। यस अन्तर्गत चाहिँ कृषिमा यन्त्र उपकरणहरू भित्राउने कुरा होस्, त्यस्तै प्रकारले माटो सुधार गर्ने कुरा होस्, माटो जाँच गर्ने कुरा होस्, माटो उपचार गरेर जाने कुरा होस्, एउटा चाक्लाबन्दी सामूहिक खेती गर्ने कुराहरू होस्, यस्ता कुराहरूमा वडाले अलिकति बढी प्राथमिकता निर्धारण गरेर गएको छ र समग्र नगरपालिकाले पनि यस कुरामा ध्यान पुर्याएको छ। अब जस्तै नि यो माटो परीक्षण, उपचार, कृषि चुन खरिद तथा वितरण भनेर यहाँ बजेट विनियोजन गरिएको छ। यो चाहिँ अलिकति के माटोको सुधारको अभियान सुरु हुने हो? यसबाट कति जति चाहिँ लाभान्वित हुन सक्नु होला यो वर्ष, के छ अनुमान? यो वर्ष के छ भने हामी कहाँ अनियन्त्रित रूपमा रासायनिक मल खादको अत्याधिक मात्रामा प्रयोग भइरहेको अवस्था छ। रासायनिक मल खादको अत्याधिक प्रयोगले हाम्रो माटोको उर्वरा शक्ति ह्रास भएर गइरहेको छ। माटोमा अम्लीयपन बढेको कारणले गर्दा उत्पादन सही ढङ्गले हुन सकेको छैन। त्यसो भएको हुनाले माटो परीक्षण गरेर माटोको उपचार गर्नु जरुरी रहेको छ।
अहिले हामी कहाँ सजिलो पनि छ। हाम्रै गोरादर नगर क्षेत्रमा अहिले कृषि क्याम्पस BSCAG को पढाइ यहाँ हुँदैछ। नजिकै हाम्रो अर्को प्राइभेट स्तरमा पनि कृषि क्याम्पस छ जहाँ BSCAG पढाइ हुन्छ। र अब अहिले यो चालु आर्थिक वर्षमा हाम्रो डोरामारी माध्यमिक विद्यालयमा बाली विज्ञान विषयको 3 वर्षे कोर्सको अध्ययन हुँदैछ। र अलिकति मेन पावर हामी कहाँमा अब सहज रूपमा उपलब्ध हुन्छ, किनभने विशेषज्ञहरूले चाहिँ कृषि क्षेत्रमा गएर चाहिँ किसानहरूको घर घरमा गएर माटो जाँच्ने, अब माटोको लागि गर्नुपर्ने उपचारको विधिहरू के गर्नुपर्छ भन्ने कुरा हामीलाई काउन्सिलिङ गर्न सङ्घ संस्थाबाट राम्रो सहयोग प्राप्त भइरहेको छ। र यहाँ उपलब्ध भएको प्रविधि, यहाँ उपलब्ध भएको जनशक्तिको अधिकतम रूपमा उपयोग गर्दै उहाँहरूसँग सहयोग लिँदै हामीले माटो जाँच गर्ने र माटो उपचार गरेर अघि बढ्ने सोच राखेका छौँ। र यो चालु आर्थिक वर्षमा एउटा प्रारम्भिक रूपमा परीक्षणको रूपमा हामीले माटो उपचारको कुरालाई प्राथमिकता राखेका छौँ। र अब सँगसँगै अब चाक्लाबन्दी खेतीको प्रक्रिया पनि सुरु भएको छ। गौरादर 4 मा खास गरिकन 2टा सामूहिक खेतीहरू रहेका छन्। एउटा साबीको वडा नम्बर 5 चिउरा मिल भन्छौँ हामी, त्यहाँ एउटा सामूहिक खेती छ भने अर्को वडा नम्बर 4 साबिकको वडा नम्बर 8 पाटागाडा क्षेत्रमा सामूहिक खेती छ। त्यहाँ चाहिँ कस्टम हायरिङ सेन्टर निर्माण गरिएको छ। र कस्टम हायरिङ सेन्टरमा किसानहरूलाई चाहिने यन्त्र उपकरणहरू, कृषिसँग सम्बन्धित यन्त्र उपकरणहरू, ट्र्याक्टर, पावर टिलर, हार्भेस्टर लगायतका मेसिन उपकरणहरू त्यहाँ उपलब्ध छन्। र सुपथ मूल्यमा त्यो कस्टम हायरिङ सेन्टरले जनतालाई यन्त्र उपकरणहरू उपलब्ध गराउँछ। एउटा खेतीलाई अलिकति लेभल मिलाएर अथवा ठुलो स्केलमा खेती गर्दा राम्रो उत्पादन हुने भएको हुनाले माटोलाई चाहिँ लेभलिङ ग्रेडिङ गर्ने, माटो मिलाउने, माटो उपचार गर्ने प्रक्रिया चाहिँ अब सामूहिक रूपमा संस्थागत रूपमा सुरु भएको छ। यो कुरालाई वडाले नगरपालिकाले पनि हामीले फोकस गरेका छौँ। अध्यक्षज्यू, जस्तै कृषिलाई प्राथमिकता दिएर अब पशुका कार्यक्रमलाई पनि प्राथमिकता दिएर बजेट विनियोजन गरिएको छ। आर्थिक विकासपछि हामी सामाजिक विकासको कुरा गरौँ न। जस्तै सामाजिक विकासमा चाहिँ अब खेलकुदका कार्यक्रम छन्, महिला शिव विकासका कार्यक्रम छन्, बालबालिका छन्, ज्येष्ठ नागरिकहरूको सन्दर्भमा छ, स्वास्थ्य स्वयंसेविकाका विषयहरू पनि जोडिएका छन् हैन। अब यो यसमा चाहिँ शिव विकासको टेलरिङ सम्बन्धी तालिम पनि छ। स्वयंसेविकाहरूलाई साइकल खरिद, बैठक व्यवस्थापन भन्ने विषय पनि जोडिएको छ। तालिमका कार्यक्रमहरू अथवा केही वितरण गर्ने कार्यक्रम भयो भने चाहिँ अलिकति होडबाजी हुने त्यसका निमित्त। तर भोलि म व्यावसायिक बन्छु भन्ने सोच चाहिँ नराख्ने, तर त्यो तालिममा चाहिँ म सहभागी हुनुपर्छ अथवा त्यो प्राप्त गर्ने कुरा चाहिँ मैले प्राप्त गर्नुपर्छ केही अनुदानमा प्राप्त भयो भने, तर व्यावसायिक चाहिँ नबन्ने ठुलो समस्याका रूपमा औल्याइ छ। यो कार्यक्रम लागू गर्दाखेरि हामीले केही सोच बनाएका छौँ, यस्ता विषयहरूलाई अलिकति नियन्त्रण गर्नुपर्छ। वास्तवमा जो उत्सुक छ, जसले गर्न चाहेको छ उसले चाहिँ प्राप्त गर्नुपर्छ तालिम पनि अनुदान पनि भन्ने विषयमा केही वडाले सोच बनाएको छ कि छैन? जरुर यसमा सोच बनाएको छौँ हामीले। आम रूपमा हजुरले भन्नुभयो जस्तो अब एक खालको हाम्रो रोग त्यो छ, तालिम लिने, तालिम चाहिँ लिएर गएपछि त्यसलाई व्यापारीमा उपयोग नगरेको कारणले गर्दा हामीले गरेका लगानीहरू बालुवामा पानी खराए ससर भइरहेछन्। र विगतको तितो अनुभवबाट हामीले पाठ सिक्नुपर्छ। हामीले त्यो कुरालाई ध्यानमा राखेर योजना निर्माण गरेका छौँ र समाजको एउटा सर्वाङ्गीण विकासका निमित्त समाजमा भएका सबै अवयवहरूको सन्तुलित विकास हुनु जरुरी छ। चाहे त्यो शिक्षा होस्, स्वास्थ्य होस्, खानेपानी होस्, महिला होस्, बालबालिका हो, खेलकुदको क्षेत्र होस्, हरेक क्षेत्रमा एउटा समानुपातिक ढङ्गबाट विकास भयो भने वास्तवमा सन्तुलित विकास हुन्छ र सरकारले चालेको एउटा सन्तुलित विकासको नीतिलाई अघि बढाउन सहज हुन्छ। त्यसो भएको हुनाले हरेक क्षेत्रमा हामीले बजेट धेर थोर विनियोजन गरेका छौँ र विगतमा भएका कमी कमजोरीलाई सुधार्दै जाने र हामीले एउटा अनुगमन प्रक्रियालाई पनि प्रभावकारी रूपमा अघि बढाउने नीति लिएका छौँ। हामीले दिएका चलाएका कार्यक्रमहरूबाट हामीले अख्तियार गरेका नीतिहरू कतिको कार्यान्वयन भयो कि भएनन्, हामीले गरेको लगानी अनुसार जनताले त्यसलाई सही रूपमा उपयोग गर्न सक्नुभयो कि सक्नु भएन। जस्तो तालिमहरू हामी सञ्चालन गर्छौँ, त्यो तालिममा चाहिँ उहाँहरूले कतिको एप्लाई गर्नुभएको छ, कतिको फाइदा लिनुभएको छ भन्ने कुरालाई पनि हामीले एउटा प्रभावकारी रूपमा अनुगमन गर्ने, काउन्सिलिङ गर्ने र एउटा उपलब्धिमूलक बनाउने दिशामा हाम्रो ध्यान पुगेको छ। यस विषयमा हामीले कार्यविधि बनाएर अघि जाने सोच बनाएका छौँ। अब
सामाजिक विकासका कार्यक्रमभित्र प्रवेश गर्यो भने जस्तै स्वास्थ्य स्वयंसेविकालाई साइकल खरिद तथा बैठक व्यवस्थापन भनिएको छ। स्वास्थ्य स्वयंसेविकाहरूको ठुलो योगदान छ समाजमा। अझ अघिल्लो समयमा त ज्यादै धेरै नै त्यो समस्याहरू धेरै नै हुन्थे। अहिले समयक्रम अनुसार सुधार त भएको छ, तर कति स्वयंसेविका हुनुहुन्छ, हामीले यसलाई कतिको व्यवस्थापन गर्न सक्छौँ? वडामा हुनुहुने सम्पूर्ण स्वयंसेविकाहरूलाई व्यवस्थापन गर्न सकिन्छ? जरुर सकिन्छ। साबिकका 6वटा वार्डबाट वडा नम्बर 4 बनेको छ र प्रत्येक साबिकका वार्डहरूमा एक एकजनाको दलले जम्मा 6 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। हाम्रो असन्तुलित अब रासायनिक मलहरूको बढी अत्याधिक प्रयोगले गर्दा समाजमा रोग व्याधिको प्रकोप ज्यादा बढेको छ। चाहे त्यो बालक होस्, युवा होस्, वृद्ध होस्, हरेक क्षेत्रमा एउटा चाहिँ रोग व्याधिको प्रकोप ज्यादै बढेको छ र समयमै अब गर्भवती भएदेखि नै महिलाहरूलाई चाहिँ अब खोप दिनुपर्ने, जन्मिने बित्तिकैदेखि चाहिँ 5 वर्षसम्म बच्चाहरूलाई नियमित खोप दिनुपर्ने, त्यस पछाडि पनि विभिन्न खालका नयाँ रोगहरूसँग हामीले चाहिँ चुनौती सामना गर्दै आइरहेका छौँ। यस्तो परिवेशमा वडामा भएका 4-5 जना स्वास्थ्य कर्मीले मात्रै पर्याप्त रूपमा सर्भिस डेलिभरी गर्न सक्ने अवस्था छैन र स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल उच्च बनाएर जनताका घर दैलोमा पुगेर स्वास्थ्य सेवालाई एउटा प्रभावकारी रूपमा अघि बढाउनको निमित्त उहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ र स्वास्थ्य स्वयंसेविकाहरूलाई एउटा यातायातको साधनको पनि एउटा व्यवस्थापन गरेर उहाँहरूलाई घर घरमा गएर बच्चाको तथ्याङ्क लिने, सुत्केरी गर्भवती महिलाहरूको तथ्याङ्क लिने, अनि त्यो एउटा पोषणको चाहिँ खोपहरू अथवा चाहिँ पुगेको नपुगेको कुरामा उहाँहरूलाई चाहिँ घर घरमा गएर चाहिँ डाटा सङ्कलन गर्ने र त्यही बमोजिम अब वडाले नगरपालिकाले आफ्नो नीति निर्माणमा त्यो कुरालाई रिफ्लेक्ट गर्ने कार्यक्रम रहेको हुनाले जति बढी हामीले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूले परिचालन गर्न सक्छौँ त्यति नै बढी वास्तवमा जनताले आफ्नो घर दैलोमा स्वास्थ्य सेवा सरकारले पुर्याएको छ भन्ने कुरा एउटा अनुभूत गर्न सक्ने अवस्था चाहिँ निर्माण हुने भएको भएर हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई एउटा यातायातको व्यवस्थापन गर्न खोजेको। कतिजना हुनुहुन्छ वडामा? अब साइकलको मूल्य त निकै पर्छ, साझेदारीमा हो कि कस्तो हो यो? वडामा जम्मा 6 जना स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। पर्याप्त हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। समग्रमा हामी यो बजेट कुन शीर्षकमा कति भन्ने त आदरणीय श्रोता महानुभावहरूलाई जानकारी गराउँछौँ नै कार्यक्रम मार्फत। पूर्वाधार विकास प्राथमिकतामा पर्यो, यो नियमित रूपमा चल्ने प्रक्रिया पनि हो। समयअनुसार विकासका पूर्वाधारका कुराहरू परिवर्तन गर्नुपर्ने कुराहरू पनि हुन्छ। वडाको अहिलेको भौगोलिक अवस्था कस्तो हो? जस्तै ग्राभेल नभएका बाटोहरू छन् छैनन्, अथवा ग्राभेल गर्नुपर्ने बाटोहरू, पुल कल्भर्टको अवस्था के छ? यो बजेटले कति सम्बोधन गर्ला? धन्यवाद। अब यो सडक सञ्जालको कुरा गर्दा वडा नम्बर 4 मा खास गरी उत्तर दक्षिणका सडकहरू 3वटा महत्त्वपूर्ण सडकहरू छन्। त्यो सडक चाहिँ माथि रङपुर बजार गढ दक्षिण, खाङटा मिलनचोक मजुवा हुँदै पाटागाडा फकिटी हुँदै तल गौरीगञ्जसम्म जोडिन्छ हुलाकी मार्ग एउटा बाटो। अर्को बाटो स्कुल चौन बजारबाट पूर्वबाट स्कुल चौन डोरामारी बनियाटोली हुँदै तल गौरीगञ्ज जोडिने बाटो अर्को छ। तेस्रो बाटो भनेको स्कुल चौन बजार धरधरे ज्ञानबहादुर चोक दामुना 3टा महत्त्वपूर्ण बाटा भए। अर्को समीचोक हुँदै वडा नम्बर 5 र 4 को सिमराबाट जाने बाटो पनि छ। यी उत्तर दक्षिणका बाटाहरूलाई कालोपत्रे गर्ने कार्यक्रम हाम्रो रहेको छ र विगतका आर्थिक वर्षहरूमा केही सडकहरू राष्ट्रिय योजना आयोगबाट, प्रदेश सरकारबाट कालोपत्रे हुँदैछन् र केही बाटाहरू पूर्ण गर्नुपर्ने अवस्था पनि रहेका छन्। त्यस्तै प्रकारले पूर्व पश्चिमका सडकहरू जस्तो गौरादह स्कुल चौन हुँदै जाने सडक एउटा महत्त्वपूर्ण बाटो। अर्को गुराँस चोकबाट डोरामारी हुँदै चपराबारी जाने सडक, गलडोबा कोबरा सडक, यी उत्तर दक्षिणका बाटाहरू महत्त्वपूर्ण बाटाहरू छन्। यी सडक सञ्जालहरूलाई एउटा समय अनुकूल हामीले चाहिँ स्तर वृद्धि गर्ने, कालोपत्रे गर्ने कार्यक्रम अघि बढाएका छौँ र यो अहिलेको बजेटबाट त्यत्रो धेरै नभए पनि एउटा चाहिँ स्थायी विकास सस्टेनेबल डेभलपमेन्टको प्रक्रियालाई हामीले अघि बढाएका छौँ। यसमा वडाको बजेटको पनि त्यहाँ सहभागिता रहेको छ, नगरपालिकाको बजेट रहेको छ, प्रदेश सरकारका बजेटहरू त्यहाँ रहेका छन्, सशर्त अनुदानहरू त्यहाँ छन्, केन्द्रीय बजेट पनि त्यहाँ रहेका छन्। यस प्रकारले वडाका अधुरा योजनाहरू, नयाँ योजनाहरूलाई पनि अब एउटा पिच गर्ने प्रक्रियामा हामीले लागेका छौँ। एउटा ग्राभेल गर्ने मात्रै भन्दाखेरि पनि एउटा पिच गर्ने अहिलेको आधुनिक युगमा
एउटा चाहिँ सम्पन्नताको प्रतीक पनि भनौँ। हिँड्ने बाटोहरू मजबुत, उच्च स्तरीय ग्राभल पिच गर्ने प्रक्रिया अघि बढाएको छ र यो कुराले प्रवेश पाएको छ र नगरको आफ्नै पहलमा पिच बाटो सुरु भइसकेका छन्। वातावरण तथा विपद व्यवस्थापनतर्फ पनि बजेट विनियोजन छ, सुशासन तथा संस्थागत विकासतर्फ पनि छ, सडक मर्मततर्फको कुरा पनि छ, नियमित रूपमा मर्मत गर्नुपर्ने विषय पनि भए। यी ओडाको सिलिङ बजेटको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अब नगरको प्राथमिकताको विषयमा चाहिँ अघि पनि अलिकति कुरा आइसकेको छ। जस्तै नगरबाट के कस्ता महत्त्वका योजनाहरू यसपालि समेटिएको छ? 2टा भन्दा बढी वार्डहरू जोड्ने बाटाहरू, एउटा पालिका अर्को पालिका जोड्ने बाटाहरू, यो खालका बाटाहरूलाई नगरपालिकाले प्रदेश र केन्द्रको सहभागितामा नगरले पनि केही बजेट राखेर पुरा गर्ने कार्यक्रम अघि बढाएको छ र ठुलो क्षेत्रलाई समेट्ने, धेरै जनताले प्रतिफल पाउने खालका योजनाहरूमा बढी जोड गरेको छ। यसमा पुल कलभर्टहरू पनि कतिपय अधुरा छन्। अधुरा रहेका कलभर्ट पुलहरूलाई पुरा गर्ने र पुल कलभर्टहरू जहाँ बनाउनु पर्नेछ त्यो ठाउँहरूमा पुल कलभर्टहरू निर्माण गर्ने। अब साह्रै धेरै कलभर्टहरू पुलहरू हामीले बनाउनु पर्ने अवस्था छैन। विगतमा धेरै पुल कलभर्टहरू नगरको बजेटबाट, प्रदेशको बजेटबाट, केन्द्रको बजेटबाट निर्माण भइसकेका छन् र केही कलभर्टहरू अब सकिने चरणमा पनि रहेका छन् र हामी कहाँ अब पुल कलभर्टहरू लगभग 1-2 वर्षभित्रमा हामीले सम्पन्न गरिसक्छौँ र केही अब हामीले झोलुङ्गी पुलहरू पनि निर्माण गर्ने अवस्था रहेको छ र ती झोलुङ्गी पुलहरूको आवश्यकतालाई पनि परिपूर्ति गर्न नगरले बजेट विनियोजन गरेको छ र यो पुल कलभर्टको आवश्यकता परिपूर्ति गर्न अब चाहिँ अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यसपालिको बजेट योजना प्राथमिकताका विषयलाई लिएर जनतालाई भन्नुपर्ने केही छ? यसपालिको बजेटका सन्दर्भमा खास गरिकन हामीले भन्नुपर्ने कुरा भनेको ओडामा परेका बजेटहरू जुन छन् ती बजेटहरूलाई सम्पूर्ण ओडावासी दाजुभाइ दिदीबहिनीहरू, नागरिक समाज, राजनीतिक दल, विभिन्न समूह, कृषक समूहहरू सबैले एउटा आफ्नो वडा क्षेत्रमा परेका विभिन्न खालका बजेटहरूलाई चाहिँ एउटा उच्च मनोबलका साथ त्यसलाई कार्यान्वयन गरेर अधिकतम रूपमा त्यसको सदुपयोग हुने दिशामा उपभोक्ता समितिदेखि लिएर सम्बद्ध सबै लाभग्राहीहरू लाग्नुहुनेछ र वडाले अघि बढाएका विकास योजनाहरूलाई एउटा अधिकतम रूपमा उपयोग गरेर त्यसलाई चाहिँ एउटा उन्नत स्तरबाट सम्पन्न गर्नको निमित्त यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। यसले दिगो विकासका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्, हामीले निर्माण गरेका विकासका संरचनाहरू चाहिँ चिरस्थायी बन्न सकुन्। यस दिशामा निर्माणको प्रक्रियादेखि नै हामी लागेको खण्डमा निश्चित रूपमा योजना राम्रोसँग सम्पन्न हुन्छ। र अझै महत्त्वपूर्ण कुरा भनेको गोरादा वडा नम्बर 4, वडा नम्बर 4 साबिकको महारानी झोडाका 6वटा वार्डहरू मिलेर बनेको वार्ड हो र यो वडा नम्बर 4 मा साबिक महारानी झोडामा महत्त्वपूर्ण समस्या भनेको एउटा भूमि सम्बन्धी समस्या रहेको छ। 60-65 वर्ष अगाडिदेखिको भूमि सम्बन्धी समस्या अझै पनि काँचै अवस्थामा रहेको छ। त्यसलाई सम्पन्न गर्नको निमित्त हामी नगरपालिकाले एउटा उच्च प्राथमिकताका साथ अघि बढाएको छ कार्यक्रम। विगत केही वर्ष अगाडि, 4-5 वर्ष अगाडि जग्गा नाप नक्सा दोहोरो नापी पनि भइसकेको छ र त्यो नापी भइसकेपछि त्यसलाई एउटा निष्कर्षमा पुर्याउने काम, पूर्जा वितरण गर्ने, नक्सा सार्वजनिक गर्ने काम बाँकी रहेको छ। यसका निमित्त नगरपालिकाले विशेष नापी टोली भूमि आयोगसँग समन्वय गरेर विगतमा बाँकी रहेका कामहरू सम्पन्न गर्नको निमित्त कार्यक्रम पनि अघि बढाएको छ र अस्ति 11 गतेदेखि हामीले विशेष नापी टोलीका प्राविधिकहरू भूमि आयोगको सफलता प्राप्त गर्नको निमित्त सम्पूर्ण नागरिक समाज, ओडावासी जनता, सम्बद्ध सबै पक्षहरूले एउटा मन वचन र कर्मले सहयोग गरेर वर्षौँदेखिको समस्या समाधान गर्नको निमित्त यहाँहरू सबैको सकारात्मक सहयोग, साथ सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण जानकारी उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। गौरादह 4 का वडा अध्यक्ष दुर्गामणि बस्नेतसँग गरिएको योजना, बजेट तथा प्राथमिकता विषय केन्द्रित कुराकानीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडाका योजना तथा बजेट सम्बन्धको जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि। गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि ओडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म। अब विगतका वर्षहरू भन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा FM+ 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि FM+ 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युब च्यानल TV+ नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष दुर्गामणि बस्नेतसँग वडाको बजेट, योजना तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर गरेको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वडाको योजना तथा बजेटको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। आर्थिक वर्ष 2079-80 का लागि गौरादह 4 ले कुन शीर्षकमा कति बजेट विनियोजन गर्यो त? यो तपाईं सम्पूर्ण वडावासीका लागि चासोको विषय पनि हो। गौरादह नगरपालिका वडा नम्बर 4 ले आर्थिक वर्ष 2079-80 का लागि आर्थिक विकास शीर्षकमा सुरुमा बजेट विनियोजन गरेको छ, जसमा 7,18,017 रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले पावर ट्रेलर खरिद तथा वितरण 3 थान, त्यसैगरी माटो परीक्षण, उपचार, कृषि चुन खरिद तथा वितरण 50% साझेदारीमा भनेर जम्मा यसका लागि 6,18,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। पशु नस्ल सुधार कार्यक्रम AI प्रविधिबाट भनेर 50% साझेदारीमा 1,17,000 रुपैयाँ पनि वडाले विनियोजन गरेको छ। यसरी आर्थिक विकास तर्फ जम्मा 17,18,117 रुपैयाँ बजेट विनियोजन गरिएको छ। गौरादह 4 ले सामाजिक विकासतर्फ खेलकुद कार्यक्रम सञ्चालन शीर्षकमा 1 लाख, महिला सिप विकास टेलरिङ तालिमका लागि 1 लाख, बालबालिकाहरूबाट माग भई आएको कार्यक्रम सञ्चालन गर्नका निमित्त 1 लाख, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सहयोग सामग्री वितरण भनेर 2 लाख, बाल कक्षा व्यवस्थापन 5 सामुदायिक विद्यालयलाई 1-1 लाखका दरले 5 लाख रुपैयाँ, त्यसैगरी स्वास्थ्य स्वयंसेविकालाई साइकल खरिद तथा बैठक व्यवस्थापन शीर्षकमा 77,026 रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी गौरादह 4 ले सामाजिक विकासतर्फ 10,77,026 रुपैयाँ बजेट विनियोजन गरेको छ।
आर्थिक वर्ष 2079-80 का लागि वडा स्तरीय बजेटतर्फ पूर्वाधार विकासमा गौरादह 4ले 43,08,102 रुपियाँ बजेट विनियोजन गरेको छ। प्राथमिकता 1 मा एक नमुना मार्ग कालोपत्रे निरन्तरता र प्राथमिकता नम्बर 2 मा मिलनचोक मजुवा सडक कालोपत्रे सुधार भनेर यो शीर्षकमा जम्मा 25 लाख रुपियाँ बजेट वडाले विनियोजन गरेको छ। त्यसैगरी मैदान घोपा कञ्चनजङ्घा आधारभूत विद्यालय पूर्व उत्तर सडक ग्राभेलका निमित्त 5 लाख, साधुटोल पश्चिम महिमा मार्ग सडक ग्राभेलका लागि 5 लाख, डोरामारी बजार दक्षिण 7 नम्बर सिमानासम्म उच्च स्तरीय ग्राभेलका निमित्त 5 लाख रुपियाँ वडाले विनियोजन गरेको छ। त्यसैगरी देवीथान मन्दिर मैदान घोपा पूर्वाधारका लागि 2 लाख, वडा कार्यालय पार्किङ निर्माणका लागि भनेर 1,08,102 रुपियाँ बजेट विनियोजन गरेको छ। यसरी जम्मा वडाले पूर्वाधार विकासतर्फ 43,08,102 रुपियाँ बजेट विनियोजन गरेको छ। आदरणीय श्रोतावृन्द, वातावरण तथा विपद व्यवस्थापनतर्फ गौरादह 4ले नदी कटान नियन्त्रण तटबन्धनका लागि 4,02,612 रुपियाँ विनियोजन गरेको छ। त्यसैगरी भइपरि आउने विपदमा उद्धार राहतका लागि भनेर 1 लाख गरी जम्मा वातावरण तथा विपद व्यवस्थापनतर्फ 5,02,612 रुपियाँ बजेट विनियोजन गरेको छ। सुशासन तथा संस्थागत विकासतर्फ वडाले सूचना तथा गतिविधि प्रवाह शीर्षकमा 1 लाख, जनशक्ति व्यवस्थापन सांगठनिक क्षमता विकास शीर्षकमा 1,15,405 रुपियाँ गरी जम्मा 2,15,405 रुपियाँ बजेट विनियोजन गरेको छ। गौरादह 4ले सडक मर्मत तर्फ गौरादह 4 का विभिन्न सडक मर्मत शीर्षकमा 3,59,009 रुपियाँ बजेट विनियोजन गरेको छ। वडाको कुल बजेट वडा स्तरीय बजेट 71,80,171 रुपियाँ रहेको छ। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2079-80 का लागि गौरादह 4ले विनियोजन गरेको बजेट र शीर्षक सम्बन्धको यो जानकारी पछि कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-86-055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।